अर्थमन्त्री वर्तमान पुनको पनि 130 केजी सुनकाण्डमा जुन कुराहरू समाचारहरू बाहिर आइराखेका छन् यो कुरा के हो म यो सरकार मार्फत जान्न चाहन्छु र यो सदनलाई अवगत गराइयोस् जानकारी गराइयोस् सत्ताको खेलले नेपालको राजनीतिकलाई राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले कसरी मूल्याङ्कन गरेको छ यसले कस्तो प्रभाव पारेको छ नेतृत्वले बुझ्न नसक्दाखेरि देशले क्षति बेहोर्न परेको छ सभामुख महोदय हिजो मेरो क्षेत्र चितवन दुईका सहारा बहुद्देश्य सहकारी बचतकर्ताले 85 करोडको ठगीको आरोपित नै स्वार्थ मिल्ने मन्त्रालयको मन्त्री बन्दा अनुसन्धानमा प्रभावित हुने र आफूहरू अन्यायमा पर्ने कुरा फोन मार्फत मलाई जानकारी गराउनु भएको छ अनुसन्धान रहेको व्यक्तिलाई अनुसन्धान गर्न बाटो फराकिलो बनाइदिनु हुन म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु